नमस्कार, म शुभेच्छा रेग्मी। रातोपाटी न्यूज बुलेटिनमा यहाँहरूलाई स्वागत छ। तपाईँहरू हामीलाई रातोपाटी अनलाइन, रातोपाटीको फेसबुक पेज र युट्युब च्यानलमा एकसाथ प्रत्यक्ष रूपमा हेर्न सक्नुहुन्छ। सुरु गरौँ आजका हेडलाइन्सबाट। एमसिसी उपाध्यक्ष फातिमा सुमारको टोली काठमाडौँमा, पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता। एमसिसीबारे सत्तारूढ दलहरूको धारणा आएपछि मात्र एमालेको धारणा आउने। एमसिसी सम्झौताबारे पूर्व सभामुख कृष्ण बहादुर महराको बटम लाइन, अमेरिकी सरकारले नै जवाफ दिनुपर्ने। आज नेपाली महिलाहरूले मनाए हरितालिका तीज, पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड। काङ्ग्रेसका प्रवक्ता विश्व प्रकाश शर्माद्वारा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा। मुलुक निर्माणको साझा दृष्टिकोणका साथ अघि बढ्न आह्वान। र घट्न थाले कोरोना संक्रमणको दर, आज 1271 जनामा संक्रमण पुष्टि, 14 जनाको मृत्यु। सत्तारूढ पाँच दलीय गठबन्धनको बैठक बिहिबार प्रधानमन्त्री निवास बालुवाटारमा बसेको छ। बैठकमा मन्त्री परिषद विस्तार, एमसिसी परियोजनाका साथै संसदलाई कसरी सशक्त बनाउने भन्नेबारे छलफल केन्द्रित रहेको बताइएको छ। बैठकपछि राष्ट्रिय जनमोर्चाकी उपाध्यक्ष दुर्गा पौडेलले आजको बैठकमा उपयुक्त विषयमा सामान्य छलफल भए पनि महत्त्वपूर्ण निर्णय भने केही नभएको बताउनुभयो। उहाँका अनुसार बैठकमा एमाले संसद अवरुद्ध पारेपछिको अवस्थाबारे पनि समीक्षा भएको थियो। बैठकमा प्रधानमन्त्री समेत रहेका काङ्ग्रेस सभापति शेरबहादुर देउवाले पार्टीभित्रैबाट पनि छिटो मन्त्री परिषद विस्तार गर्न दबाब आउन थालेको भन्दै यसलाई छिटो टुङ्गोमा पुर्याउनु पर्ने विषयमा धारणा राख्नु भएको थियो। आजको बैठकमा गठबन्धनका नेता उपेन्द्र यादवको भने सहभागिता रहेको थिएन। उहाँ अर्को कार्यक्रममा सहभागी हुनुपर्ने भएकाले बैठकमा सहभागी नभएको बताइएको छ। एमसिसी उपाध्यक्ष फातिमा सुमार र सहायक उपाध्यक्ष जोनाथन ब्रुक्स काठमाडौँ आइपुग्नु भएको छ। नेपालको 4 दिने भ्रमणका लागि उनीहरू काठमाडौँ आइपुग्नु भएको हो। काठमाडौँ आउनु अघि बुधबार उपाध्यक्ष सुमारले एमसिसीबारे नेपाली जनस्तरमा उठेको प्रश्नसहित सरकारले पठाएको पत्रको अमेरिकी दूतावास मार्फत जवाब पठाउनु भएको हो। उपाध्यक्ष सुमार नक्साल स्थित मेरिएट होटलमा बस्ने बताइएको छ। कतार एयरवेज मार्फत बिहिबार बिहान काठमाडौँ ओर्लिएका एमसिसी टोलीको विरोध हुने कार्यक्रम भएपछि भ्रमणलाई लक्षित गरी सुरक्षा व्यवस्था कडा पारिएको थियो। नेपालमा एमसिसीको विरोध समेत भइरहेको र सुमारको भ्रमणमा विरोध प्रदर्शन हुन सक्ने आकलन गर्दै स्थानीय प्रशासनले सुरक्षा व्यवस्था कडा पारेको हो। नेपालको गरिबी घटाउन तथा दिगो सामाजिक आर्थिक विकासका लागि 4 वर्ष अघि अमेरिकीको सरकारी निकाय एमसिसी बीच सम्झौता भएपछिको यो पहिलो उच्च स्तरीय भ्रमण रहेको छ। उपाध्यक्ष फातिमाको टोलीले आजैबाट राजनीतिक भेटघाट सुरु गरेको छ। नेपाल भ्रमणमा आइपुगेकी एमसिसी कम्प्याक्ट अपरेसनकी उपाध्यक्ष फातिमा सुमारले पूर्व प्रधानमन्त्री एवं एमाले अध्यक्ष केपी शर्मा ओलीबाट भेटवार्ता सुरु गर्नुभएको छ। उहाँले आज नायब उपाध्यक्ष जोनाथन ब्रुक्स सहित बालकोट पुगेर अध्यक्ष ओलीसँग भेटवार्ता गर्नुभएको हो। सो भेटघाटमा प्रमुख प्रतिपक्षीय दल समेत रहेको एमाले एमसिसी सम्झौताबारे तत्काल धारणा बनाउने अवस्था नरहेको स्पष्ट पार्नुभएको छ। अध्यक्ष ओलीले एमसिसीका उपाध्यक्ष सुमार सहितको टोलीसँगको शिष्टाचार भेटमा सत्तारूढ दलहरूको धारणा नआई सो सम्बन्धमा आफ्नो पार्टीले धारणा बनाउने अवस्था नरहेको बताउनु भएको हो। अध्यक्ष ओलीले आफ्नो पार्टीले आन्तरिक छलफल गरेर सो सम्बन्धमा आवश्यक निर्णय लिने बताउनु भएको भेटमा सहभागी एमाले विदेश विभाग प्रमुख डाक्टर राजन भट्टराईले जानकारी दिनुभयो। खास गरी एमसिसीको सन्दर्भमा हिजो हामी गभर्मेन्टमा हुँदा एउटा जिम्मेवार सरकारको नाताले अघिल्लो सरकारले गरेको सम्झौता भए तापनि यस्ता सम्झौताहरू, दुईवटा मुलुकका बिचमा भएका सम्झौताहरूले निरन्तरता हुनुपर्छ भन्ने कुरा, कतिपय रिजर्भेसन हाम्रै पार्टीभित्र रहँदा रहँदै पनि हामीले अगाडि बढाउने कोसिस गरेका हौँ। हामीले पार्लियामेन्टमा यसलाई टेबल गरिसकेका छौँ, सरकारको तर्फबाट केवल त्यहाँ सभामुख लगायत केही व्यक्तिहरूको भूमिकाका कारणले यो हुन सकेन। अहिले हामी अपोजिसनमा छौँ,
हाम्रो भूमिका बदलिएको छ। हिजो हामी सरकारमा हुँदा हामीले जे गरेका थियौँ, आज हामी अपोजिसनमा हुँदा हामीले त्यो गर्न मिल्दैन। तपाईँहरू पनि थाहा छ डेमोक्रेसीमा अपोजिसन भनेको को रोल के हो, रुलिङ पार्टीको रोल के हुन्छ। त्यसो हुँदा अपोजिसनमा भइरहेको अवस्थामा हामीलाई रुलिङ पार्टीले अहिलेसम्म यो विषयमा कुनै कुराहरू छलफल गरेको छ? उपाध्यक्ष फातिमाले लामो समय नेगोसिएसन भएर एमसिसी टुङ्गिएको उल्लेख गर्दै त्यसबारे एमालेको धारणाबारे चासो राख्नुभएको थियो। अध्यक्ष ओलीले आफ्नो नेतृत्वको सरकारले सो सम्झौतालाई अघि बढाउन चाहेको तर अहिले त्यसलाई के गर्ने भन्ने विषय सत्तारूढ दलहरूको निर्णयमा भर पर्ने धारणा राख्नुभएको थियो। फातिमाको टोलीले नेपाल बसाएको क्रममा प्रधानमन्त्री शेरबहादुर देउवासहितका शीर्ष नेताहरूसँग भेटवार्ता गर्ने कार्यक्रम तय गरिएको छ। यसै गरी आज रातो पार्टीसँगको विशेष कुराकानीमा पूर्व सभामुख श्री कृष्णबहादुर महराले आफू सभामुख भएका बेला तत्कालीन प्रधानमन्त्रीद्वारा एमसिसी पारित गर्न दबाब आएको बताउनु भएको छ। महराले एमसिसी सम्झौता परिमार्जन नगरी पारित नगर्ने सुरुदेखिकै अडान दोहोऱ्याउनु भएको हो। उहाँले उक्त सम्झौता यथास्थितिमा पारित नगर्ने सत्तारूढ गठबन्धनको धारणा रहेको बताउनु भयो। नेकपा संयुक्त तर्फ नेपालले एएमसी पासने मोहर छुन्छ भनेकै छ। अनि त्यस्तै आएर हामी चाहिँ परिवारमा नगएर पास राष्ट्रिय पास हुँ भन्ने कुरा आफ्नो पार्टीले बनाएको छ। अनि समाजवादी पार्टीभित्रका कतिपय मान्छेहरू यो ठिक छैन भन्ने कुरा छ। नेपाली कङ्ग्रेसको भित्र पनि छ, आम जनताको विषयमा। त्यस कारण यो अहिले पास गर्न हुँदैन भन्ने गठबन्धनको आम धारणा हो। तपाईँलाई प्रेसरै गरे हो होलीले त्यतिखेर पास गरिहाल्नु गर्नु भयो। उहाँले मलाई तिन पटकसम्म यसलाई पास गर भन्नुभयो। मैले त्यतिखेर अब त्यतिखेर दुईवटा अध्यक्ष हुनुहुन्थ्यो, नेकपाको दुईवटा अध्यक्ष, दुईवटा अध्यक्ष सल्लाहकार भयो। सल्लाह गर्नु भएन उहाँले, मलाई थाहा छ सल्लाह गर्नु भएन उहाँले। मैले भने मानौँ मैले केही समयपछि गर्नु भन्नु, यो फेरि अन्तर्राष्ट्रिय सन्दर्भमै जुटिया छ, यो सामान्य छैन। पूर्व सभामुख महरासँगको विशेष अन्तर्वार्ता रातोपाती.com र युट्युब च्यानलमा पनि हेर्न र पढ्न सक्नुहुनेछ। यसै गरी एमसिसीसँग सम्बन्धित विविध समाचार र विचारहरू पनि रातोपाती.com प्रकाशित गरिएको छ। नेपाल भ्रमणमा रहनुभएकी एमसिसी उपाध्यक्ष फातिमा सुनारको टोलीले आजबाट प्रधानमन्त्रीसहितका शीर्ष नेताहरूसँग गर्ने भेटघाट लगायतका सम्पूर्ण समाचार तपाईँ रातोपाती.com र यससँग सम्बन्धित भिडियो समाचार रातोपार्टीको युट्युब च्यानलमा गएर पनि हेर्न सक्नुहुनेछ। यसै गरी आज ओली भेटेर फर्किएकी एमसिसी उपाध्यक्ष सुमारलाई कोटेश्वरमा कालो झण्डा देखाउन खोज्ने 15 जनालाई प्रहरीले पक्राउ गरेको छ। सो क्रममा नेपाल कम्युनिस्ट पार्टीसहित विभिन्न दल र सङ्गठनमा आबद्ध 15 जनालाई पक्राउ गरिएको प्रहरीले जनाएको छ। पक्राउ परेकाहरूलाई महानगरीय प्रहरी प्रभाग कोटेश्वरमा राखिएको छ। यसैबीच लगत्तै पक्राउ परेकाहरूलाई रिहाईको माग गर्दै कोटेश्वरमा प्रदर्शन भएको थियो। प्रदर्शनकारीहरूले प्रहरी प्रभाग घेराउ गर्दै पक्राउ परेकाहरूलाई तत्काल रिहाईको मागसहित एमसिसीको विरोधमा चर्को नाराबाजी गरेका थिए। वात्सल्य नेचुरल IVF आधुनिक चिकित्सा, उच्च सफलता दर, अन्तर्राष्ट्रिय स्तरको उपचारद्वारा सन्तान प्राप्ति सम्भव छ। आज हरितालिका तीज अर्थात् वैदिक सत्य सनातन हिन्दू धर्मावलम्बीहरूको विशेष पर्व। हरेक वर्ष भाद्र शुक्ल तृतीयाका दिन विशेष गरेर महिलाहरू नजिक रहेका शिव मन्दिरमा गई पूजा आराधना गर्ने गर्दछन्। काठमाडौँको पशुपतिनाथ मन्दिरमा पनि भक्तजनहरूको भिड लागेको छ। कोरोना भाइरसको जोखिमका कारण मुख्य मन्दिरको ढोका बन्द गरिए पनि व्रतालु महिलाहरूले बाहिरैबाट महादेवको पूजा आराधना गरिरहेको देख्न सकिन्थ्यो। आजको दिनमा निर्जल व्रत बसी पार्वती र महादेवको पूजा अर्चना गरेमा मनोकांक्षाहरू पूरा हुने धार्मिक मान्यता रहे आएको छ। विवाहित महिलाले आज आफू र श्रीमानको दीर्घायु र निरोगी बन्ने कामनासहित व्रत बस्ने गर्दछन् भने अविवाहित महिलाले महादेव जस्तै श्रीमान पाउने मनोकामनासहित व्रत बस्ने बताइन्छ। आज देशभरका शिव मन्दिरहरूमा व्रतालु महिलाहरूको भिड लागेको छ। सत्ययुगमा भाद्र शुक्ल तृतीयाकै दिन देवी पार्वतीले महादेवको व्रत बसी महादेव स्वामी पाएकोले आजको दिनमा व्रत बसी सम्पूर्ण मनोकामना पूर्ण हुने धार्मिक मान्यता रहेको छ। नेपाली काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको छ। पार्टीका संस्थापक नेता बिपी कोइरालाको जन्म जयन्तीको अवसरमा बिहिबार
सुन्दरी जल पुग्नु भएका प्रवक्ता शर्माले पार्टीको आगामी महाधिवेशनमा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा गर्नुभएको हो। तीनवटा निर्वाचन लगातार जितेर 15 वर्षमा देश बनाउने बीपी कोइरालाको परिकल्पनालाई सम्बोधन गर्न पनि उम्मेदवारी दिने योजना बनाएको उहाँको स्पष्ट पार्नुभयो। आफूले पार्टीभित्रका सबै नेता र कार्यकर्ताको साथ सहयोग र समर्थन पाउने पनि बताउनु भयो। 48 सालमा जित्ने 51मा हार्ने 51मा हारेको छ 56मा फेरि जित्ने 56मा जितेको छ जोगाउन सकेको छैन फेरि 64मा हार्ने 64मा हार्ने तर फेरि फर्काएर 70मा जित्ने तर फेरि 74मा हार्ने नेपाली काङ्ग्रेस पार्टीले एउटा निर्वाचन जित्ने र एउटा निर्वाचन हार्ने हो भने बिपीले 15 वर्षमा देशलाई बनाउँछु भनेर लगातार तीनवटा निर्वाचन जित्ने गरेको परिकल्पना र त्यो स्पिरिटलाई सम्बोधन गर्न सकिन्न र देश निर्माण गर्न सकिन्न देश अस्थिरताको जन्जालमा पर्छ यही प्रकार। प्रवक्ता शर्माले मुलुकलाई निर्माण गर्ने गरी साझा दृष्टिकोणका साथ अघि बढ्न पनि सिङ्गो पार्टी पंक्तिलाई आह्वान गर्नुभएको हो। कम्युनिस्टहरूलाई गाली गरेर होइन नेपाली जनतामा विद्यमान रोग र भोकको समस्या समाधान गरेर काङ्ग्रेस अघि बढ्नुपर्नेमा उहाँको जोड रहेको छ। नेपाली काङ्ग्रेसको 14 महाधिवेशन आगामी मङ्सिर 9 गतेबाट काठमाडौँमा सुरु हुने भएको छ। काङ्ग्रेस युवा नेता गगन थापाले सोही महाधिवेशनमा महामन्त्रीका लागि उम्मेदवारी दिने घोषणा गरिसक्नु भएको छ। काङ्ग्रेसको विधानमा 2 महामन्त्री हुने व्यवस्था गरिएको छ। काङ्ग्रेस बीचमा महामन्त्रीका लागि युवा नेता प्रदीप पौडेलले पनि उम्मेदवारी दिने चर्चा रहेको छ। कोरोना भाइरसबाट बितेको 24 मात्रै देशभर 1271 संक्रमण पुष्टि भएको छ। सोही अवधिमा 1845 संक्रमण मुक्त भएका छन्। स्वास्थ्य तथा जनसङ्ख्या मन्त्रालयका अनुसार 11,944 परीक्षण गर्दा 1271 संक्रमण पुष्टि भएको हो। हालसम्म कोरोना संक्रमितको कुल सङ्ख्या पिसिआर विधिबाट भएको परीक्षणमा 7,74,587 र एन्टिजेन विधिबाट भएको परीक्षणमा 86,219 पुगेको छ। यस्तै संक्रमित मध्ये 7,35,006 निको भएर घर फर्किएका छन्। यस्तै पछिल्लो 24 थप 14 कोरोनाबाट मृत्यु भएको छ। यो सँगै हालसम्म मृतकको सङ्ख्या 10,903 पुगेको मन्त्रालयले जनाएको छ। बुलेटिनको अन्तमा आजका हेडलाइन्स पुनः एकपटक। एमसिसी उपाध्यक्ष फातिमा सुमारको टोली काठमाडौँमा पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीसँग भेटवार्ता। एमसिसीबारे सत्तारूढ दलहरूको धारणा आएपछि मात्र एमालेको धारणा आउने। एमसिसी सम्झौताबारे पूर्व सभामुख कृष्णबहादुर महराको बटम लाइन, अमेरिकी सरकारले नै जवाफ दिनुपर्ने। आज नेपाली महिलाहरूले मनाए हरितालिका तीज, पशुपतिनाथ मन्दिरमा भक्तजनहरूको भिड। काङ्ग्रेसका प्रवक्ता विश्वप्रकाश शर्माद्वारा महामन्त्रीमा उम्मेदवारी दिने घोषणा। मुलुक निर्माणको साझा दृष्टिकोणका साथ अघि बढ्न आह्वान। र घट्न थाले कोरोना संक्रमण दर, आज 1271 संक्रमण पुष्टि, 14 मृत्यु। रातोपाटी न्युज बुलेटिनमा आजलाई यति नै। देश विदेशका समाचार, विश्लेषण, फिचर र अन्तर्वार्ताका लागि रातोपाटी.com पढ्दै गर्नुहोला। नमस्कार।